मात्र काष्ठमण्डप टेलिभिजनमा हेर्न नभुल्नुहोला। यसैगरी काष्ठमण्डप टेलिभिजनलाई एप स्टोर र प्ले स्टोरमा डाउनलोड गरी हेर्न सक्नुहुनेछ। कक्षा 12 को तयारी कक्षा चलिरहे। काष्ठमण्डप टेलिभिजन। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हिजो तपाईहरुलाई मैले प्रमिस गरे अनुसारको आज फेरि नयाँ एउटा क्लासमा उपस्थित भएको छु। आज म हिजो तपाईहरुलाई हिजो क्लास 12 को एनईबी मा कस्ता क्वेशनहरू कसरी आउँछन् भन्ने कुरामा हामीले छलफल गर्यौं र आज चाहिँ म तपाईहरुलाई ग्रुप सी अन्तर्गत कस्ता खाले क्वेशनहरू कसरी सोध्छन् भन्नेमा म सल्युसन गरेर देखाउन गइरहेको छु र यो कोरोना कहरको विशेष अवस्थामा विश्व नै एउटा नाजुक अवस्थामा भइरहेको बेलामा हामीहरूले विद्यार्थी भाइ बहिनीहरूलाई केही हदसम्म सहयोग पुगोस् भन्ने हेतुले जया मल्टिपल्स कलेज, मनोकामना स्कुल, गोकर्णेश्वर नगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको संयुक्त आयोजना भइरहेको यो विशेष तयारी कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। र आज म के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई तपाईहरु आफ्नै घरमै बसेर जो टेलिभिजन मार्फत हाम्रो कक्षाहरू हेरिरहनु भएको छ, तपाईहरुले पनि एउटा कापी र पेन लिएर बस्नु होला। म तपाईहरुलाई क्वेशन दिन्छु र त्यो क्वेशन तपाईहरुले पनि सोलुसन गर्नको लागि कोशिश गर्नु होला र म पनि यहाँबाट सोलुसन गर्ने नै छु र म तपाईहरुलाई बुझाउनको लागि एकदमै कोशिश गर्नेछु। र यसको लागि आज मैले तपाईहरुलाई ग्रुप सी अन्तर्गतको लङ क्वेशन जो 24 मार्क्स का क्वेशनहरू आउँछन्, लङ र सर्ट गरेर तीनवटा सर्ट क्वेशन आउँछ 2 मार्क्स को क्वेशन नम्बर 16 मा। र आज म तपाईहरुलाई क्वेशन नम्बर 17, 18 र 19 अन्तर्गतमा का क्वेशनहरू सल्युसन गरेर देखाउने छु, जस अन्तर्गत बाइसेक्सन मेथड, न्यूटन र्याप्सन मेथड र गस इलिमिनेसन मेथड अथवा गस शेड्युल मेथड पर्दछन्। त्यसमध्ये आज म समय भएसम्म यो चारैवटा मेथडबाट नन लिनियर इक्वेशनलाई कसरी सल्भ गर्ने भनेर म बाइसेक्सन मेथड र न्यूटन मेथडबाट सिकाउने छु, न्यूटन र्याप्सन मेथडबाट। र त्यसपछि लिनियर इक्वेशनलाई पनि कसरी सल्भ गर्न सकिन्छ, दुईटा अथवा तीनवटा भेरिएबल भएका लिनियर इक्वेशनहरूलाई गस इलिमिनेसन मेथड र गस शेड्युल मेथडबाट कसरी सल्भ गर्न सकिन्छ भनेर म सिकाउने छु। र एउटा कुरो क्वेशन गर्नुभन्दा अगाडि हामीले के जान्न जरुरत छ भने आज म तपाईहरुलाई बाइसेक्सन मेथडद्वारा नन लिनियर इक्वेशनका रुट्सहरू कसरी पत्ता लगाउने भन्ने कुरा म सिकाउन गइरहेको छु। बाइसेक्सन मेथड, बाइसेक्सन भन्नासाथ हल्का यो बारेमा बाइसेक्सनको बारेमा हामी डिस्कस गरौँ, त्यसपछि क्वेशन म लेखाउने छु। बाइसेक्सनको मिनिङ, बाइसेक्सन भन्नुको मतलब के हो त भने टुक्रा पार्ने अथवा बाइसेक्ट गर्ने अथवा त्यसलाई विभिन्न भागहरूमा विभाजन गर्ने भन्ने बुझिन्छ। तपाईलाई कुनै एउटा यो बाइसेक्सन मेथडद्वारा चाहिँ नन लिनियर इक्वेशनलाई मात्र सल्भ गर्न सकिन्छ, जस्तै क्वाड्रेटिक, क्युबिक, बाइक्वाड्रेटिक इक्वेशनलाई मात्र सल्भ गर्न सकिन्छ। बाइसेक्सन मेथडद्वारा लिनियर इक्वेशनलाई सल्भ गर्न सकिन्न। लिनियर इक्वेशनलाई सल्भ गर्ने हामीसँग छुट्टै अर्को एउटा प्रोसेस, अर्को एउटा मेथड छ जो गस इलिमिनेसन र गस शेड्युल मेथड छ। अहिले हामीले बाइसेक्सनको बारेमा नै डिस्कस गरौँ। कुनै एउटा तपाईलाई कुनै एउटा नन लिनियर इक्वेशन, मानौ क्वाड्रेटिक इक्वेशन x² + 2x - 3 = 0, एउटा क्वाड्रेटिक इक्वेशन तपाईलाई यहाँ दिएको छ। अब तपाईले क्वाड्रेटिक इक्वेशनबाट यसका रुट्सहरू के हुन् भनेर यहाँबाट पत्ता लगाउनु पर्ने छ, जो बाइसेक्सन मेथडबाट। त्यो पनि बाइसेक्सन मेथडले चाहिँ के गर्दछ त भन्नुहुन्छ भने यहाँ क्वाड्रेटिक इक्वेशनमा दुईवटा रुटहरू हुन्छन्। यसमा चाहिँ कुनै एउटा रुट हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो रुट पत्ता लगाउनको लागि पनि उसले एउटा सर्टेन क्राइटेरिया दिएको हुन्छ कि त्यहाँ क्वेशनमा इदर 10⁻³ अथवा 10⁻² अथवा 10⁻⁻4 समथिङ त्यस्तै दिएको हुन्छ, अथवा अर्को के दिन सक्छ त भने तपाईलाई यति डेसिमल प्लेससम्म भ्यालुमा निकाल भनेर दिन सक्छ। त्यसको लागि दुईवटा क्राइटेरिया हुन्छ यसलाई सल्भ गर्ने, र तपाईलाई यो सल्भ गर्नको लागि कुनै इन्टरभल दिएको हुन्छ।
अथवा दिएको छैन भने पनि हामीले इन्टरभल निकाल्नु पर्ने हुन्छ। मानौं यसको लागि चाहिँ 1 to 4 इन्टरभलमा यसलाई सल्भ गर भनेर भन्यो भने यो एउटा एक्जाम्पल मात्र मैले दिन खोजिरहेको छु। यो 1 to 4 भनेको 1 र 4 को बीच भनेको यसमा धेरैवटा नम्बरहरू पर्दछ। यसमा डेसिमल नम्बर, नेचुरल नम्बरहरू पर्दछन्। यो इन्टरभललाई तपाईले टुक्रा टुक्रा बनाएर यहाँ इन्टरभल भित्रका हरेक नम्बरहरूलाई तपाई एकदम नजिक भएर यो इक्वेसनको रुट्स हामीले खोज्न सकिन्छ। म सर्वप्रथम यहाँ अब बाइसेक्सन मेथडको बारेमा तपाईलाई कुनै एउटा एक्जाम्पलद्वारा नै म सिकाउन गइरहेको छु। तपाईले यति कुरा विचार गर्नुपर्ने हुन्छ कि बाइसेक्सनको मिनिङ के हो त भन्दा दिएको इन्टरभललाई तपाईले टुक्रा टुक्रा पारेर अथवा बाइसेक्ट गरेर त्यहाँ त्यो इन्टरभल भित्रको हजारौं नम्बरहरू हुन्छ त्यहाँभित्र, त्यसमध्येमा कुनै एउटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो अथवा यस्तो रुट्स पत्ता लगाउनु पर्यो जो रुट्स लिएर आएर गिभन इक्वेसनमा हाल्दाखेरि चाहिँ दिएको कन्डिसन होल्ड हुन पर्यो। यसको लागि मैले एउटा क्वेसन लेखेको छु। क्वेसन use bisection method to find the root मतलब रूट भनेको भ्यालु हुन जान्छ। to find the root accurate क्यूबिक फंक्शन लेख्दैछु। क्वाड्रेटिक लेख्दा पनि हुन्छ x क्यूब माइनस 7x स्क्वायर प्लस 14x माइनस 6 इक्वल्स टु 0। यहाँ मैले तपाईलाई एउटा क्वेसन दिए इन इन्टरभल अब यसमा तपाईको यो रुट पर्ने, यसका रुटहरु पर्ने यहाँ इन्टरभल पनि दिएको हुन्छ। इन द इन्टरभल 0 to 1 सर्वप्रथम यो क्वेसनले भन्न खोजेको कुरा एकदम ध्यान दिएर सुनौं। यूज बाइसेक्सन मेथड टु फाइन्ड द रुट एक्युरेट टु विथिन 10 to the power minus 2 for the equation x cube minus 7x square plus 14x minus 6 equal to 0 in the interval 0 to 1। यो क्वेसनले भन्न खोजेको कस्तो भने तपाईले यो यसमा तीनवटा रुट्सहरु हुन्छ। त्यो तीनवटा रुट्सहरु मध्ये कुनै एउटा यस्तो रुट्स पत्ता लगाउनुहोस् जो रुट्स 0 र 1 को इन्टरभलमा पर्नु पर्यो र त्यो रुट्सलाई लगेर यो इक्वेसनमा सब्स्टिट्युट गर्दाखेरि 0 होइन कि यो रुट्समा सब्स्टिट्युट गर्दाखेरि 10 to the power minus 2 अर्थात 0.01 भन्दा सानो आउनु पर्यो भन्न खोजेको है। यो कुरा बुझ्न एकदम जरुरत छ। यहाँनिर यो x क्यूब माइनस 7x स्क्वायर प्लस 14x माइनस 6 इक्वल टु 0 लाई सल्भ गरेर अथवा बाइसेक्सन मेथड युज गरेर यो भित्र परेका रुट्स हामीले एउटा रुट्स पत्ता लगाउनु पर्यो। तीनवटा रुट हैन, कुनै एउटा रुट पत्ता लगाउनु पर्यो जो रुट लगाएर यो इक्वेसनमा राख्दाखेरि त्यसको भ्यालु चाहिँ 10 to the power minus 2 भन्दा सानो आउनु पर्यो। यसको लागि सर्वप्रथम हामीले सल्युसन लेट fx इक्वल्स टु सपोज गरिदिउँ कुनै एउटा फंक्सन x क्यूब माइनस 7x स्क्वायर प्लस 14x माइनस 6 यो एउटा हामीले सपोज गर्यौं। अब यो सपोज गरिसकेपछि तपाईलाई जो इन्टरभल, यदि इन्टरभल यहाँ नदिन पनि सक्छ फेरि एउटा कुरा के ध्यान दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरूले भने तपाईले के ध्यान दिनुस् भने यो 0 to 1 इन्टरभल नदिन पनि सक्छ। अब नदिएको खण्डमा के गर्ने, कसरी पत्ता लगाउने? त्यो इन्टरभल दिएन भने त हाम्रो सल्युसन त एकदम भास्ट हुन्छ। त्यो भएन, यो भनेको एउटा सीमा हो, एउटा सीमा तोकिदिएको हो, लिमिट तोकिदिएको हो। त्यो लिमिट भित्र रहेर सल्युसन गर्नुस् भनेर भनेको उसले। यदि लिमिट उसले तोकिदिएको छैन भनेदेखि हामीले के गर्न सकिन्छ भने हामीले एउटा यस्तो स्मलेस्ट नम्बर 0 1 2 3 4 कुनै एउटा स्मलेस्ट नम्बर दुईवटा नम्बर यहाँ पुट गर्छौं हामीले। सपोज 0 अथवा 1 2 3 कुनै नम्बर पुट गर्दाखेरि एउटामा पोजिटिभ दुईवटा नम्बर पुट गर्नुपर्छ फेरि, एउटा हैन।
दुईवटा नम्बर पुट गर्दाखेरि एउटा भ्यालु पुट गर्दा नेगेटिभ आउनु पर्यो र अर्को भ्यालु पुट गर्दाखेरि पोजिटिभ आउनु पर्यो। त्यो दुईवटा भ्यालु पुट गर्दाखेरि डिफरेन्ट साइन आयो भनेदेखि तपाईले जे भ्यालु पुट गर्नुभएको छ त्यो पुट गर्नुभएको भ्यालु नै इन्टरभल हुन जान्छ र त्यो इन्टरभलद्वारा चाहिँ हामीले त्यो इन्टरभललाई नै बाइसेक्ट गरेर त्यहाँभित्रको रुट्स हामीले पत्ता लगाउँछौँ। तर यहाँ चाहिँ तपाईँलाई रुट दिएको छ, नदिएको वाला पनि म एउटा सल्भ गर्दछु। ल सर्वप्रथम हामीले लेट a इक्वल्स टु 0, यसलाई 0 भनिदिउँ a, त्यसपछि b इक्वल्स टु 1। यो ab भनेको एउटा इन्टरभल हो जसलाई हामीले 0 to 1 छ, 0 to 1 लाई हामीले ab भनेर सपोज गरिदिउँ, यो एउटा इन्टरभल। अब हामी के गर्छौँ त भन्दा यो 0 to 1 इन्टरभललाई बाइसेक्ट गरेर एकदम भित्र कहाँनिर चाहिँ यसका रुट्स पर्छ भनेर हामी खोज्न गइरहेको छौँ। यसमा लगेर तपाईँले भ्यालु राखिदिनुहोस्। अब fa को भ्यालु निकाल्नुहोस्। यसको मतलब fa भनेको 0, f0 को भ्यालु 0 क्युब माइनस 7 इन्टु 0 स्क्वायर प्लस 14 इन्टु 0 माइनस 6। अब यसलाई क्यालकुलेसन गर्दाखेरि तपाईँको यो माइनस 6 हुन जान्छ। अनि यस्तै गरी अर्को fv को पनि भ्यालु निकाल्नुहोस्। fv भनेको f1 सरी f1 को भ्यालु राख्नुहोस् त्यहाँ 1 क्युब माइनस 7 इन्टु 1 स्क्वायर प्लस 14 इन्टु 1 माइनस 6। यहाँबाट क्यालकुलेसन गर्नुभयो भने तपाईँले 2 भ्यालु पाउनुहुन्छ 2। हामीले एउटा कुरो के क्लियर भइसक्यो भने यो दिएको इन्टरभल 0 र 1 लाई यो इक्वेसनमा लगाएर राख्दाखेरि एउटा भ्यालु माइनस 6 नेगेटिभ आयो र अर्को भ्यालु प्लस 2 पोजिटिभ आयो। यसको मतलब यसबाट के क्लियर हुन्छ त भन्दा आई थिंक यू हैव टू क्लियर दैट दिस द रूट्स अफ दिस इक्वेसन लाइज बिट्विन इन दिस गिवन इन्टरभल। दैट्स व्हाई वी कैन राइट हियर सिन्स f0 and f1 have opposite sign, so the root मात्र लेखौं, एउटा मात्र रुट हुन्छ। so the root of given equation lies in the interval 0 to 1 भनेको मतलब यहाँ यदि सेम साइन आएको भए यो इन्टरभलमा पर्दैन थियो भन्ने हुन्छ। तर त्यस्तो नपर्ने खाले गरी उसले इन्टरभल दिएको हुँदैन। यदि हामी आफैले इन्टरभल चुज गर्नुपर्ने छ भने चाहिँ भ्यालु पुट गर्दै जानुपर्छ, जसमा नेगेटिभ र पोजिटिभ भ्यालु आउँछ त्यसलाई नै हामीले इन्टरभल लिन सकिन्छ। अपोजिट साइन सो द रुट्स अफ द गिवन इक्वेसन लाइज इन द इन्टरभल 0 to 1। अब यदि थाहा भइसकेपछि हामीले एउटा सानो टेबल बनाउनु पर्ने हुन्छ। यसलाई म मेटिदिएँ, म एउटा टेबल बनाउँछु। यो इक्वेसनलाई चाहिँ राखौँ, अहिले भ्यालु पुट गर्नुपर्ने हुन्छ। एउटा टेबल जसमा हामीले 1 2 3 4 5 यसमा यहाँनिर a लेखौँ, यहाँनिर b लेखौँ। यो a र b भनेको चाहिँ हामीलाई गिवन इन्टरभल हो। अनि fa लेखौँ, त्यसपछि यहाँ fa भन्दा पनि m लेखौँ। m चाहिन्छ हामीलाई, m इक्वल्स टु a प्लस b डिभाइडेड बाई 2 हुन्छ। त्यसपछि fa fb एउटा कोलम पुगेन, fb एउटा कोलम यहाँ थपिदिउँ, अलिकति सानो बनाइदिएर। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो घरमा बसेर यो कोलम बनाएर यसरी टेबल बनाएर गर्न सक्नुहुनेछ। यसमा fm लेखिदिउँ, fm यो तपाईको fm यति एउटा कोलम 1 2 3 4 5 6 वटा कोलम भएको एउटा टेबल बनाऊँ। अब यसमा यो टेबल भर्न म तपाईलाई सिकाइरहेको छु कसरी भर्ने भनेर। हुन त यो आफैले गर्दाखेरि एक्जाम टाइममा चाहिँ अलिकति छिटो हुन्छ, क्यालकुलेसन अलिकति छिटो गर्नुपर्ने हुन्छ, नत्र यसले एकदम टाइम लिन्छ। यसमा एकदम सानो सानो डेसिमल नम्बरहरू पनि हामीले राख्नुपर्ने हुन्छ। डेसिमल भन्दा पछाडि लगभग 6-7 वटा नम्बरसम्म हामीले राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले क्यालकुलेसन चाहिँ अलिकति करेक्टली गर्नुपर्ने हुन्छ।
ए र बी भनेको तपाईको दिएको भ्यालु हामीले अघि नै ए भनेको 0 र बी भनेको 1 भनेर लेखेका छौं। हेर्नु होला है, यो टेबल कसरी भर्ने भन्ने कुरा चाहिँ एकदम विचार गर्नु होला। यो टेबल भरिसकेपछि अनि तपाईलाई एकदमै सजिलोसँग भ्यालु निकाल्न सकिन्छ। 0 to 1 ए र बी को भ्यालु भयो। अब यहाँ हामीले भनेको छ m निकाल्ने, m भनेको ए र बी बीचको मिड भ्यालु भन्छ। दुईटालाई जोडेर 2 ले डिभाइड गरिदिनुस्। a + b डिभाइड बाइ 2 गर्दाखेरि 0.5 आयो यहाँनिर। यो m को भ्यालु निकाल्यौं हामीले 0.5 m आयो। अब fa अघि नै हामीले fa भनेको चाहिँ तपाईले यो भ्यालुलाई लगेर यहाँ x वटामा पुट गर्ने, x वटामा पुट गर्दा यहाँ -6 अघि नै आइसकेको छ। fa को भ्यालु -6 भने आइसकेको छ। अब fa भनेको 1 तपाईले पुट गर्ने यो इक्वेसनमा लगेर फंक्सनमा लगेर यसको भ्यालु 2 अघि नै हामीले 2 भनेर -6 र 2 हुन्छ भनेर पत्ता लगाइसकेका छौं। अब तपाईले यो m को भ्यालु लगेर यो मिड भ्यालु भन्छ इन्टरभलको 0 र 1 बीचको। यो 0 र 1 लाई हामीले टुक्रा बनाएर 0.5 र 1 यस्तो बनायौं। हेर्नुस् है, यो अहिले यो यसको काम अहिले म भन्छु तपाईहरुलाई। -6 भयो, यो 2 भयो। अब fm को भ्यालु यो 0.5 लाई तपाईले यहाँ राख्नुभयो भने यसको भ्यालु चाहिँ तपाईको कति आउँछ त भन्नुहुन्छ भने -0.625 -0.625 आयो। हेर्नुस् है, यो बुझ्नु भयो होला मेरो विचारमा यो कसरी टेबल मैले राखेँ भन्ने कुरा तपाईहरु क्लियर हुनुहुन्छ होला। स्टेप बाइ स्टेप अलिकति क्लियर भएर जानु होला। अब त्यसपछि यहाँनिर अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने हेर्नुस् है, यो 0 to 1 भन्ने इन्टरभललाई हामीले छुट्याएर दुईवटा इन्टरभल बनायौं। एउटा 0 to 0.5 र अर्को 0.5 to 1 बनायौं। दुईवटा इन्टरभल बनायौं। हेर्नुस् है, अब हामीले खोज्न लागेको रुट्स चाहिँ यो इन्टरभलमा पर्छ कि यो इन्टरभलमा पर्छ भनेर थाहा पाउनु जरुरत छ। हेर्नु होला है त। अब त्यसको लागि के गर्ने त भनेदेखि तपाईले यो fa र fb लाई fm सँग कम्पेयर गर्ने भनेको साइनलाई कम्पेयर गर्ने। जस्तै फर एक्जाम्पल हेर्नुस् है त, द भ्यालु अफ द fa इज -6 व्हिच इज नेगेटिभ एन्ड द भ्यालु अफ fm इज अल्सो -0.625 दिस इज अल्सो नेगेटिभ। सो इट हैज द सेम साइन। यदि सेम साइन छ भने a र m को बीचमा रुट्स पर्दैन, सेम साइन छ भने पर्दैन। तर हेर्नुस् त fb र fm को डिफरेन्ट साइन छ, यो पोजिटिभ छ यो नेगेटिभ छ। एउटा पोजिटिभ एउटा नेगेटिभ भयो भने त्यो इन्टरभलमा चाहिँ रुट्स पर्छ। यसको मतलब अब रुट कहाँ पर्ने रहेछ त भन्दाखेरि यो m र b को बीचमा पर्ने रहेछ। अब हेर्नुस् है, यो a यो b अघि हाम्रो इन्टरभल अनुसार छ। यो 1 चाहिँ b हो, यो b हो, अनि यो m हो, यो m हो। अब हेर्नुस् त हामीले के पत्ता लाग्यो त भन्नुहुन्छ भने अब नयाँ भ्यालु यहाँ a र b को ठाउँमा के हुन्छ, नयाँ इन्टरभल लिएर आउनु पर्यो नि त। नयाँ इन्टरभल के हुन्छ भन्नुहुन्छ भने यो यसको र यसको डिफरेन्ट साइन भयो। डिफरेन्ट साइन भएको हुनाले जुनको डिफरेन्ट साइन छ त्यसैमा चाहिँ रुट्स पर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। भनेपछि fb र fm को डिफरेन्ट साइन छ। अब रुट्स केमा पर्छ त भन्दा m र b को बीचमा पर्छ, अथवा m र b को बीचतिर अथवा त्यसै भित्र पर्छ भनेर हामीले क्लियर हुनु पर्यो। त्यो भएको हुनाले अब यहाँ नयाँ इन्टरभल चाहिँ के हुन्छ त भन्दा m र b को भ्यालु हुन जान्छ। m भनेको हामीले कति ल्याएको छ 0.5, सो यहाँ 0.5 हुन्छ। हेर्नुस् है त, m भनेको अब b भनेको कति भन्नुहुन्छ भने यहाँ b भनेको 1 छ, यहाँ 1 है। यसरी हामीले फेरि अर्को भ्यालु हाल्यौं। म यो मेट्दै जान्छु तपाईहरुलाई बुझाउनको लागि। अब अर्को नयाँ इन्टरभल हाम्रो के भयो त भन्दा 0.5 र 1 को बीचतिर रुट पर्छ भन्ने कुरा हामीलाई थाहा भयो। अब फेरि तपाईले यही a र b को भ्यालु लगेर यो फंक्सनमा राखिदिने, पुट गर्ने। त्यो भन्दा पहिला m निकाल्ने। 0.5 + 1 डिभाइड बाइ 2 गर्दाखेरि तपाईको भ्यालु 0.75, त्यो भ्यालु चाहिँ 0.75 हुन जान्छ। अब यो 0.5 1 र 0.75 लगातार लगेर त्यो फंक्सनमा पुट गर्दाखेरि यहाँ के भ्यालु आउँछ भनेर तपाईले क्याल्कुलेटरद्वारा त्यो भ्यालु पुट गर्न सक्नुहुन्छ। र यसको भ्यालु 0.75 जो हामीले राखिसक्यौं, यसको भ्यालु अघि नै -0.625 आउँछ यहाँनिर। अनि त्यसपछि b भनेको एउटै भ्यालु छ, एउटै भ्यालु पछि त्यो 2 नै आउँछ। अघि 1 राख्दा 2 आथे, अहिले पनि 2 नै आउँछ। र यता चाहिँ तपाईको 0.984375 0.984375 भ्यालु आउँछ यहाँनिर। हेर्नुस् है, यतिसम्म हामी गयौं। यो अलिकति लामो हुन्छ, म अलि छिटो गन्न गएँ यसमा। अब फेरि कम्पेयर गरौँ। हेर्नुस्, यसलाई फेरि हामीले टुक्रा बनायौं।
यो ए थियो, यो बी थियो, फेरि यो ए र बी लाई दुईवटा इन्टरभल बनायौं। दुईवटा इन्टरभल 0.5 कमा 0.75 कमा 1 यस्तो दुईटा इन्टरभल। यसको मतलब एउटा 0.5 to 0.75 र अर्को 0.75 to 1 दुईटा इन्टरभल। अब यो दुईवटा इन्टरभल मध्ये कहाँनिर रुट्स पर्छ भनेर फेरि थाहा पाउनु पर्यो। त्यसको लागि फेरि कम्पेयर गरौँ। अब हेर्नुस् त, यो एफए र एफबी को डिफरेन्स चाहिन्छ, एफए र एफएम को। तर फेरि तपाईले एफए र एफबी लाई कम्पेयर गर्न मिल्दैन। यो ए र बी लाई चाहिँ एम सँग कम्पेयर गर्नुपर्ने हुन्छ। यसलाई कम्पेयर गर्न मिल्दैन। तपाईले गर्दाखेरि रुट्स चाहिँ आउँदैन, राम्रो रुट्स आउँदैन, अथवा हामीले खोजेको रुट्स आउँदैन। अब त्यसको लागि तपाईले के गर्नु पर्यो, एफए र एफएम डिफरेन्स चाहिन्छ। हेर्नुस् है त, यो र यो ए र एम डिफरेन्स चाहिन्छ भन्नुको मतलब अब ए र एम को बीचमा चाहिँ रुट्स पर्ने भयो। ए र एम भनेको कुन हो त भन्दा यो ए हो, यो एम हो, यो एम हो, यो बी हो। भनेपछि यो रुट्समा चाहिँ तपाईको यो इन्टरभलमा चाहिँ रुट्स पर्ने रहेछ। अब तल अर्को भ्यालु कति हुन्छ त्यहाँ ए को ठाउँमा भन्दा 0.5 र अनि अर्को 0.75 हुन्छ। फेरि 0.5 र 0.75 लाई जोड्नुस्, 0.625 आयो। 2 ले डिभाइड गर्ने 625, म अलि छिटो गरे। फेरि यो तीनवटा भ्यालुलाई लगेर यो फंक्सनमा राख्नुस्। एफए एफबी र एफएम को भ्यालु आउँछ 0.625, 0.5 र 0.75 लाई लगेर भ्यालु राख्नुस्। अब त्यसको भ्यालु चाहिँ तपाईको यो भ्यालु लगेर यहाँ 0. क्याल्कुलेटरमा तपाईले भ्यालु राखेर क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यो एम को भ्यालु 0.625 आयो। 0.62 माइनस 0.625 आउँछ यसको भ्यालु। अघि राखेकै यही छ। हामीले अघि 0.5 राख्दा यति आएको थियो, अहिले पनि माइनस 0.625। अब 0.75 यहाँनिर भ्यालु तपाईले पुट गर्दाखेरि 75 अघि यहाँ राखिसकेका छ हामीले 0.984375 हुन्छ। अघि यहाँ राखिसकेको भ्यालु हो यो। त्यसपछि एफएम एम भनेको तपाईले यो 0.625 लर भ्यालु पुट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको 0.25 यसमा चाहिँ तपाईको भ्यालु कति आउँछ 0.259766 आउँछ। अब फेरि पनि ए र एम बी र एम कम्पेयर गरौँ। ए र एम बी र एम कम्पेयर गर्दाखेरि तपाईको के हुन्छ त भन्दा यो हेर्नुस् त, एफए र एफएम को भ्यालु डिफरेन्स चाहिन्छ। यसको त सेम चाहिन्छ, यसमा त रुट बन्दैन। भनेपछि अब ए र एम मा परेछ। यसको मतलब फेरि अब इन्टरभल के हुने हो त भन्दाखेरि ए र एमै हुने भयो। ए र एम भनेको ए भनेको 0.5 है, अघिको 0.5 र एम भनेको यहाँ छ 0.625। यसरी इन्टरभललाई तपाईले टुक्रा बनाउँदै अब हामीले के पत्ता लगायौं भन्नुहुन्छ भने अहिलेसम्म चाहिँ 0.5 देखिबाट 0.625 मा चाहिँ हामीले खोजेको रुट्स पर्दछ है भन्ने कुरा यहाँसम्म आउँदाखेरि पत्ता लगायो। अब यो दुईटा जोड्दिनुस्। यो दुईटा जोडेर फेरि 2 ले डिभाइड गर्न 0.5625 आउँछ। 0.5625 आउँछ। फेरि एवं रूपमा तपाईले त्यो भ्यालुलाई लगेर फेरि पुट गर्नु। 0. अघिको भ्यालु त यो त सेमै आइहाल्यो 0.625। यो 0.5 लगेर एउटा इक्वेसनमा राख्दा सेम नै भ्यालु आउँछ। अब त्यसपछि एम को भ्यालु हामीले माथि अघि नै निकालिसकेका छौं। यहाँनिर यही तपाईले कपी गरेर एम को भ्यालु जुन यो 0.5625 लाई लगेर यहाँ राखिदिनुस्, यहाँनिर राख्नुस्। यहाँनिर चाहिँ सेम भ्यालु हुन्छ त्यो अघिकै हामीले 25 0.259766 हुन्छ। अब यो 0.5625 लाई इक्वेसनमा राख्दाखेरि हामीले नयाँ भ्यालु आउँछ -0. यसपछि अब यो भन्दा अलिकति सानै आउँछ -0.161865 161865 भन्ने भ्यालु आयो यहाँनिर। अब फेरि कम्पेयर गरौँ। यो दुईवटा भ्यालु कम्पेयर गर्न सक्छौं हामीले यहाँनिर। तपाईको यो 0.5 राख्दाखेरि यसको भ्यालु 0.625 आयो यहाँनिर। माइनसमा आउँछ यो नेगेटिभ हुन्छ एउटै भ्यालु। फेरि पनि हेर्न सकिन्छ हामीले। अब एफए र एफएम को भ्यालु फेरि सेम आयो। यो पनि नेगेटिभ भयो, यो पनि नेगेटिभ आयो। यसको मतलब ए र एम मा रुट्स परेन। अब यसको र यसको डिफरेन्स साइन आयो। हेर्नुस् त, यसको र यसको डिफरेन्स साइन आयो भने अघि हामीले
यो 0.5 लाई टुक्राएका थियौं, दुईवटा बनाएको थियौं। कस्तो बनाएको थियौं? 0.5 देखि 0.5625 थियो, एउटा इन्टरभल यो थियो, र अर्को इन्टरभल 0.5625 देखिबाट 0.625 थियो। अब यसमा रुट्स नपर्ने कुरा हामीलाई थाहा भयो, किन भन्दा यसको र यसको सेम साइन आयो, डिफरेन्ट साइन आउनुपर्छ पर्नुलाई, र एफबी र एफएम को डिफरेन्ट साइन आयो, त्यही भएर रुट्स चाहिँ 0.5625 मा पर्छ। त्यो भयो हुनाले अब नयाँ इन्टरभल भनेको तपाईको 0.5625 हुन जान्छ, र अर्को बी भनेको चाहिँ 0.625 हुन्छ। फेरि एम निकाल्नुस् अब त्यहाँबाट 0.56 त्यो एम निकाल्दाखेरि 0.59375 0.59375 आउँछ एम को भेल्यु। तपाईले सब 6-7 वटा सम्म राख्नु पर्ने हुन्छ डेसिमल भन्दा पछाडि, अलिकति धेरै नम्बर आयो भनेदेखि। अब फेरि ए बी र एम लाई फेरि यसैगरी एभन रूपमा इक्वेसनमा राख्दै जाने, जबसम्म तपाईको यो एम को भ्यालु एफएम को भ्यालु, जबसम्म एफएम को भ्यालु 10 to the power -2 अर्थात 0.01 भन्दा सानो आउँदैन तबसम्म भ्यालु राख्दै जाने। अब 59375 राखिसकेपछि अब म अर्को भ्यालु राख्न गइरहेको छु। यहाँनिर 0.5625 0.625 लाई लगेर यो इक्वेसनमा राख्दाखेरि हाम्रो नयाँ भ्यालु के आउँछ त भन्दाखेरि माइनस यहाँनिर 1 2 3 4 5 1 2 3 4 5 यहाँनिर लेखौँ हामी। एफए को भ्यालु 0.59 यति नै आयो, माइनस 0.161865 हुन्छ एफए को भ्यालु, अनि एफए को भ्यालु यति आयो। अनि त्यसपछि एफए को भ्यालु 0.0 यसमा चाहिँ अलिकति त्यो अगाडिको भन्दा अघिको भन्दा अलिकति सानो आउँछ, 54047 यो भ्यालु आउँछ यहाँनिर। अब त्यसपछि अहिले 16188 आएको थियो, अब 0.54 यसमा चाहिँ तपाईँको भ्यालु के आउँछ त भन्दा 0.054। अब यो हुन त 3वटा डेसिमलसम्म लेख्न चाहिँ यसलाई अलि एकुरेट भ्यालु आउँदैन, त्यो भएको हुनाले 54047 0.54047 259766 यो भ्यालु चाहिँ तपाईको यो आउँदैन, यहाँ 0.259766 भ्यालु आउँछ, रङ भ्यालु रहेछ है। अब फेरि हामी कम्पेयर गर्न सक्छौँ यहाँनिर, फेरि पनि एफए एफएम एफए एफबी र एफएम लाई पनि एफएम सँग एफबी लाई पनि एफएम सँग कम्पेयर गरौँ। यसको मतलब एफए र एफएम को डिफरेन्ट साइन आएको छ, ए र एम को डिफरेन्ट साइन आएको छ, ए र एम को डिफरेन्ट साइन आएको छ। त्यो भएको हुनाले रुट्स चाहिँ अब केमा पर्छ त ए र एम मा पर्छ। ए भनेको यही भ्यालु भयो 0.5625 अनि एम भनेको 0.59375 हुन जान्छ, 0.56 अनि 578120 0.578120 त्यसको भ्यालु 0.578125 हुन जान्छ। अब फेरि यसैगरी त्यो भ्यालुलाई पनि यो ए लाई र यो बी लाई लगेर अथवा एम लाई लगेर फेरि यसैगरी फंक्सनमा हाल्न सकिन्छ। हामीले फंक्सनमा हाल्दाखेरि यसको भ्यालु त्यो ए को भ्यालु सेमै हुन्छ, एफए को भ्यालु माइनस 0.161865 हुन्छ, अर्को 0.04 अर्को यो भ्यालु 0.054047 हुन जान्छ, 047 हुन जान्छ र यसको भ्यालु अब फेरि तपाईले यो एम लाई लगेर इक्वेसनमा राख्दाखेरि एफएम निकाल्न सकिन्छ। तपाईको एफएम को भ्यालु के हुन जान्छ भन्दा माइनस 0.0526 यसमा त त्यस्तो भ्यालु हुँदैन, एकचोटी क्याल्कुलेटर हानी हेरौँ
0.0546 आउँदाखेरि यसको एक्युरेट भ्यालु भनेको चाहिँ 0.052623 52623 हुन जान्छ 0.052623 हुन जान्छ यसको भ्यालु। अब ए र एम को एफए र एफएम को सेम साइन आयो हेर्नुस् है, यसको सेम साइन आयो, यसको डिफरेन्ट साइन आयो, यो पोजिटिभ छ यो नेगेटिभ छ। अब हाम्रो भ्यालु भनेको चाहिँ बी र एम मा पर्दछ। अब यहाँ ए भनेको ठाउँमा चाहिँ तपाईको बी भ्यालु हुन्छ, जो हामीले 0.b भनेको 0.59375 बी को भ्यालु अघि नै हामीले भनिसक्यौं। यो यसको र यो बी र एम को यसको बीचमा पर्छ भनेर 0.59375। अब त्यसपछि यो बी मा चाहिँ यही नै भयो 0.59375 0.59375 हुन्छ। अनि यसलाई जोडेर 2 ले डिभाइड गर्नु हुँदाखेरि 0.5859375 5859375 हुन जान्छ यो भ्यालु। अनि त्यसपछि भ्यालु राखेर फेरि हामीले गर्दा 0.052 2623 हुन जान्छ यहाँनिर। यो यही नै भ्यालु हामीले सब्स्टिट्युट गर्ने 0.05262 भयो। अब त्यसपछि एफई को भ्यालु चाहिँ तपाईले 0. यो अघि आए अनुसारको अघिकै भ्यालु हामीले राख्नुपर्ने हुन्छ, यो नेगेटिभमा आउँछ, यही भ्यालु नै हो 0.054047 हुन्छ। र अब एफएम को भ्यालु त्यो एम लाई लगेर एफएम मा राख्दा 0.001 यो भन्दा उता नलेख्दा नि के फरक छैन, लेखिदियौं 313। अब हेर्नुस् त एफएम को भ्यालु 10 to the power minus 2 भन्दा सानो, 10 to the power minus 2 भनेको 0.01 हो, भनेको यो भ्यालु त 0.01 भन्दा सानो आइसक्यो। भनेपछि अब हाम्रो सोलुसन यहाँनिरबाट स्टप गर्न सक्छौं। कसरी त भन्नुहुन्छ भने किन स्टप भयो त भन्दा एफएम को भ्यालु त यो भन्दा सानो हो नि त। यसले यहाँ जस्तै 0 यहाँनिर तपाईलाई 10 to the power minus 3 भनेर दिएको थियो भने यहाँ के गर्न सकिन्छ भन्दा 0.001 भन्दा सानो भन्ने कुरो हुन्छ। तर यहाँ चाहिँ 10 to the power minus 2 भनेको हुनाले चाहिँ यहाँनिर यो 10 to the power minus 2 भन्दा सानो आइसक्यो। त्यो भएको हुनाले अब म यहाँनिर अलिकति फिनिसिङ गरे, लास्टमा भ्यालु लेखे। यसको लागि तपाईले के भनेर लेख्न सक्नुहुन्छ भने हियर मोडुलस अफ एफएम। अब नेगेटिभ भ्यालु होइन, फेरि हुन त तपाईको यो नेगेटिभ भ्यालु यहीँनिर 0.01 भन्दा सानो आइसक्यो, तर नेगेटिभ भ्यालु होइन कि एब्सोल्युट भ्यालु चाहिँ 0.01 भन्दा सानो आउनुपर्छ है। इक्वल्स टु मोडुलस अफ 0.0010313 is less than 10 to the power minus 2 भनेको 10 to the power minus 2 भन्दा सानो आयो। सो द रिक्वायर्ड रुट इज तपाईको। अब रिक्वायर्ड रुट हाम्रो के हुन्छ, यो ए को भ्यालु हुन्छ कि बी को भ्यालु हुन्छ कि एम को भ्यालु हुन्छ भन्दाखेरि हाम्रो यो कन्डिसनमा चाहिँ रिक्वायर्ड रुट भनेको यो एम को भ्यालु लास्टमा जति आयो त्यति नै हुन जान्छ। यसको मतलब यसको रिक्वायर्ड रुट भनेको कति हुनु पर्छ त 0.5859 यो नै हाम्रो दिएको क्वाड्रेटिक इक्वेसनको क्युबिक इक्वेसनको रुट्स हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, मलाई लाग्छ तपाईले यो बुझ्नुभयो होला र अब यस्तै गरी तपाईले क्युबिक अथवा क्वाड्रेटिक कुनै पनि इक्वेसनहरु लेखेर तपाईले आफ्नो घरमा बसेर तपाईले सल्भ गर्न सक्नुहुन्छ। यस्तै तरिकाले सल्भ गर्नु होला। यदि तपाईलाई यो क्वेशन सम्बन्धी कुनै कन्फ्युजन भयो, यस सम्बन्धी कुनै नबुझ्नु भयो भनेदेखि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र त्यही अनुसार हामी अर्को क्लासमा फेरि अझै क्लियर बनाउने कोसिस गर्नेछौं। र यो एउटा क्वेशन भयो बाइसेक्सन मेथडबाट। यसरी हामीले बाइसेक्सन मेथड युज गरेर यो क्वाड्रेटिक अथवा क्युबिक अथवा नन लिनियर इक्वेसनको रुट्सहरु निकाल्न सकिन्छ।
अब म अर्को क्वेसन गर्न गइरहेको छु। यो चाहिँ तपाईलाई इरर दिएको भयो र एउटा कुरो के हुन्छ भने यो स्टेपहरु 1 2 3 4 5 6 7 यो हामीले 7 वटा स्टेप गर्यौं। यो स्टेपहरुलाई चाहिँ इटिरेसन भनेर भन्छ। हेर्नुस् है, ITERATION। यसलाई फर्स्ट इटिरेसन भन्छ, यसलाई सेकेन्ड इटिरेसन, यसलाई फोर्थ इटिरेसन, यसरी 5 6 7 हुँदै जाँदा इटिरेसन हुन्छ त्यो प्रत्येक स्टेपलाई चाहिँ। अब अर्को क्वेसन सल्भ गर्न गइरहेको छु जहाँ चाहिँ तपाईलाई युजिङ अथवा त्यसलाई सल्भ गर्नलाई फाइन्ड द रुट्स अफ क्वेसन लेखौँ। यहाँनिर युजिङ बाइसेक्सन मेथड भन्दा पनि भयो, युजिङ बाइसेक्सन मेथड। यो चाहिँ म तपाईलाई हिन्ट्स मात्र दिन्छु, आफै घरमा बसेर गर्नु होला। युजिङ बाइसेक्सन मेथड टु फाइन्ड द root of the equation, to find the root of the equation x cube minus 4x minus 9 equals to 0। यहाँ मैले इन्टरभल दिदिन अब 0। correct to 3 place of डेसिमल। करेक्ट टु 3 प्लेस अफ डेसिमल। म यसमा हिन्ट्स मात्र भन्छु, यो टेबल चाहिँ भाइ बहिनीहरु आफैले बनाउनु होला र आफैले ट्राई गर्नु होला। यसको लागि इन्टरभल दिएको छैन, यसमा इन्टरभल कसरी निकाल्ने भनेर म सिकाउँछु। र यहाँ अघि चाहिँ 10 टु द पावर -2 भन्दा सानो भनेको थियो र अहिले चाहिँ करेक्ट टु 3 डेसिमल प्लेस भनेर भनेको छ। यसको मिनिङ पनि म बताइदिएर म अर्को एक्सरसाइजमा जान्छु, अर्को च्याप्टरमा भनौं न। अब यसको लागि चाहिँ तपाईको के छ भने लेट fx equals to x cube minus 4x minus 9, x cube minus 4x minus 9। अब यसमा इन्टरभल दिएको छैन। अघि मैले भने इन्टरभल निकाल्नको लागि चाहिँ तपाईले यसका भ्यालुहरुको नियरेस्ट पोइन्ट अथवा नियरेस्ट भ्यालु हामीले पुट गर्नुपर्ने हुन्छ। त्यसको लागि f2 1 राख्दा पनि हुन्छ, मैले 2 राखे। f2 राख्दाखेरि 2 क्यूब माइनस 4 into 2 minus 9, मैले त्यहाँ पहिला 2 राखेर हेरे, 2 राख्दाखेरि -9 आउने रहेछ। यहाँनिर 8 हुन्छ, 4 2 8, 8 8 काटिँदाखेरि -9 भयो। त्यसपछि f3 राखिदिए। f3 राख्दाखेरि 3 को क्यूब माइनस 4 into 3 minus 9, 3 3 जा 9 3 जा 27, 27 minus 12 र -9 गर्दाखेरि तपाईको यहाँनिर हाम्रो भ्यालु भनेको 6 आउँछ। 6 आयो। अब 2 राख्दाखेरि -9 आयो, नेगेटिभ आयो। 3 राख्दाखेरि 6 आयो। यसको मतलब इट हैज द डिफरेन्ट साइन। अब हुन त यहाँ 1 राख्दा पनि हुन्छ, 1 राख्दा पनि नेगेटिभै आउँछ, 0 राख्दा पनि नेगेटिभै आउँछ। तर 1 राख्दा नेगेटिभ आउँछ। हेर्नुस् है, 1 राख्दा पनि नेगेटिभ आउँछ, 2 राख्दा पनि नेगेटिभ आउँछ। नेगेटिभ आयो भनेदेखि त्यो इन्टरभलमा भ्यालु पर्दैन भनेर अघि भर्खर हामीले भनेको छौं। त्यो जस्तै 0 र 1 को बीचमा परेन। त्यसपछि हामीले 2 राखेदियौं, तपाईको 2 राख्दाखेरि नेगेटिभ आयो भनेपछि 0 1 2 तीनटा भ्यालु राख्दाखेरि नेगेटिभ आयो, तिनीहरुको इन्टरभलमा पर्दैन। अनि त्यसपछि मैले 3 राखेदिए, 3 राख्दाखेरि पोजिटिभ आयो। यसको मतलब यो क्युबिक इक्वेसनको रुट्स चाहिँ तपाईको 2 र 3 को इन्टरभलमा पर्दछ भन्ने कुरा हामीलाई थाहा भयो। यही कुरा हामीले यहाँ लेख्न सक्छौं, since f2 and f3 have opposite sign, so the root of given equation lies in the interval 2 to 3। इन्टरभल हामीले पत्ता लगायौं, 2 to 3 मा यो भ्यालु पर्दो रहेछ भन्ने कुरा थाहा पायौं। अब इन्टरभल नदिएको खण्डमा हामीले यसरी इन्टरभल पत्ता लगाउन सकिन्छ।
भाइ बहिनीहरूलाई यो कुरा क्लियर हुनको लागि जरुरत छ। अब त्यसपछि पर्छ भनेपछि हामीले टेबल बनाउँछौँ एउटा अघिको जस्तै गरी यहाँनिर ए लेखिदियौँ, त्यसपछि बी, त्यसपछि एम, ए प्लस बी डिभाइडेड बाई 2, एफए, एफबी अनि लास्टमा एफएम। अघिको जस्तै गरी हामीले भ्यालु राख्न सक्छौँ। अब इन्टरभल हाम्रो थाहा भइसक्यो, यहाँनिर 2, यहाँनिर 3, 2 र 3 राख्दाखेरि के भ्यालु आउँछ भनेको, अथवा 2 र 3 लाई जोडेर 2 ले डिभाइड गर्दाखेरि 5, 5 लाई 2 ले डिभाइड गर्दा 2.5 आउँछ, यहाँनिर 2.5 आयो। एफए राख्दाखेरि -9 आएको थियो, बी यसको मतलब 3 राख्दाखेरि 6 आएको थियो। अब यो एम राख्दाखेरि हाम्रो भ्यालु -3.375 आउँछ यहाँनिर। तपाईँले यो 2.5 लाई लगेर यो इक्वेसन राख्नु पर्यो। अब यसै गरी अघिको जस्तै गरी अघि मैले भनेको जस्तै गरी तपाईँले साइन कम्पेयर गर्नुहोस्, यो र यो दुइटै नेगेटिभ छ, सेम साइन छ, त्यो भएको हुनाले ए र एम को बीचमा रुट्स पर्दैन। भनेको मतलब यो ए र एम भनेको चाहिँ 2 र 2.5 मा चाहिँ रुट्स पर्दैन भन्ने कुरा थाहा पाइयो। अब यो बी र एफएम को भ्यालु चाहिँ डिफ्रेन्ट साइन छ, यसको मतलब बी र एम मा पर्दछ भनेपछि बी र एम भनेको 2.5 यहाँनिर 2.5 हुन्छ, बी को बी भनेको 3 नै हुन्छ। यसरी कन्टिन्यू गर्दै जाँदाखेरि तपाईले जुन स्टेपमा पुगेर यो ए र बी को भ्यालु ध्यान दिएर सुन्नु होला तपाईले, यो जुन इटिरेसनमा अथवा इटिरेसन भनेको यसलाई यो फर्स्ट स्टेप, यो सेकेन्ड स्टेपलाई फर्स्ट इटिरेसन, सेकेन्ड इटिरेसन भनिन्छ। जुन इटिरेसनमा पुगेर तपाईलाई यो ए र बी को भ्यालु डेसिमल भन्दा पछाडि 3 डिजिट जबसम्म सेम आउँदैन तबसम्म तपाईले कन्टिन्यू गर्दै जाने, एवं रूपमा यसरी भ्यालु राख्दै जाने, भ्यालु राख्दै जाने, क्याल्कुलेसन गर्दै जाने, भ्यालु राख्दै जाने। अनि जुन स्टेपमा गएर चाहिँ 3 डेसिमल भन्दा पछाडि 3 वटा डिजिट सेम आउँछ, त्यसपछि तपाईले स्टप गरिदिएर अनि त्यसको आन्सर चाहिँ तपाईको के हुन्छ भने यो ए र बी को भ्यालु त सेम आउँछ, जुन लेख्दा पनि त्यो आन्सर हुन्छ। अघि हामीले एफएमसँग कम्पेयर गरेको थियो इरर दिएको केसमा 10 to the power -2 अथवा 10 to the power -3 दिएको भनेको इरर दिएको हो। इरर दिएको कन्डिसनमा चाहिँ हामीले यसको भ्यालु चाहिँ इरर जतिको दिएछ त्यो भन्दा सानो आएपछि स्टप गरेर एम को भ्यालुलाई आन्सर भनेको थियौं। तर यो कन्डिसनमा चाहिँ के हुन्छ भनेदेखि जबसम्म 3 प्लेस डेसिमल सम्म सेम आउँदैन तबसम्म गर्ने, जब सेम आइसकेपछि तपाईको दिएको क्युबिक इक्वेसनको रुट्स भनेको चाहिँ यो अन्तिममा ए र बी को भ्यालु जे आउँछ त्यो नै रिक्वायर्ड आन्सर हुन जान्छ। मलाई लाग्छ अब यो क्वेसनलाई तपाईले आफैले सल्भ गर्न सक्नुहुन्छ, यसलाई सल्भ गर्नु होला र यसको अन्तिममा पुगेर चाहिँ तपाईको भ्यालु भनेको चाहिँ कति आउँछ 2.70607 आउँछ, 2.7 यति भ्यालु आयो। अनि बी को भ्यालु पनि 2.70607 आउँछ। यो कुन इटिरेसनमा गएर आउँछ भन्नुहुन्छ भनेदेखि तपाईले अलिकति धेरै नै स्टेपहरु गर्नुपर्ने हुन्छ। लगभग 8-9 स्टेपमा पुगिसकेपछि 7-8 स्टेपमा पुगिसकेपछि ल 8 स्टेप भनौं, 8 स्टेपमा पुगिसकेपछि तपाईको ए र बी को भ्यालु चाहिँ यो आउँछ। यो आइसकेपछि डेसिमल भन्दा पछाडिको 3 वटा डिजिट सेम छ, हेर्नुस् त 3 वटा डिजिट सेम छ, त्यसले भनेको पनि त्यही हो 3 प्लेस अफ डेसिमल भनेको छ। त्यही भएर हाम्रो यो दिएको क्युबिक इक्वेसनको रुट चाहिँ 2.70607 हुन जान्छ। यसरी बाइसेक्सन मेथडद्वारा हामीले दिएका नन लिनियर इक्वेसनलाई सल्भ गर्न सकिन्छ भन्ने कुरा अहिले मैले तपाईलाई सिकाएँ। यसमा कुनै कन्फ्युजन, कुनै क्लियर नहुने कन्डिसन आयो भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र म अर्को क्लासमा अझै क्लियर हुने गरी सिकाउने कोसिस गर्दछु म। यो 4 मार्क्सको क्वेशन हामीले गरेको, कहिलेकाहीँ यही क्वेशन 6 मार्क्सको पनि आउँछ। फेरि 6 मार्क्समा क्वेशन नम्बर लास्टतिर 6 मार्क्समा पनि आउँछ। अब कम्प्युटेसनल मेथड अन्तर्गत ग्रुप सी को बाइसेक्सन मेथड हामीले गरिसकेपछि त्योसँग रिलेटेड अर्को फेरि कम्प्युटेसनल मेथडमा नै नन लिनियर इक्वेसनलाई नै सल्भ गर्ने अर्को वे छ जुन छ न्युटन ऱ्याप्सन मेथड। न्युटन ऱ्याप्सन मेथड भने मैले त्यही दिएको क्वाड्रेटिक अथवा नन क्युबिक इक्वेसनलाई सल्भ गर्नको लागि एउटा बाइसेक्सन मेथड छ, अर्को छ न्युटन ऱ्याप्सन मेथड।
ऱ्याप्सन मेथड, न्युटन ऱ्याप्सन मेथड भन्छ। यो पनि नन लिनियर इक्वेसनलाई सल्युसन गर्ने अर्को एउटा वे हो। तपाईलाई लङ क्वेसनमा यो पनि क्वेसन सोध्छ कि बाइसेक्सनको आउँछ कि न्युटन ऱ्याप्सनको सोध्छ, यो मध्ये कुनै दुईटा मध्ये कुनै एउटाको आउँछ। अब यसलाई कसरी सल्भ गर्ने, अघि हामीले सल्भ गरे जस्तै टेबल बनाएर गर्ने कि अथवा इन्टरभल निकालेर गर्ने कि के गर्ने हो भन्ने कुरा म तपाईलाई सिकाउन गइरहेको छु। एउटा क्वेसनै लेख्छु यहाँनिर, युजिङ Newton-Raphson method, to find the root of the equation of the roots of the equation x square plus x minus 4 equals to 0 in, यसमा पनि इन्टरभल चाहिन्छ हामीलाई, in 1,2 correct to 3 place of decimal। फेरि भाइ बहिनीहरूले के बुझ्नु होला भने जहाँ पनि 3 प्लेस टु डेसिमलै आउने रहेछ भने बुझ्नु होला, त्यो होइन, 2 प्लेस पनि हुन सक्छ, 1 प्लेस पनि हुन सक्छ। यसमा क्वेसनको प्याटर्न हेरेर हुन्छ, नम्बर हेरेर हुन्छ। यसमा किन 4 मार्क्सको क्वेसन आयो भनेदेखि 2-3 प्लेस अलिकति लामो क्वेसन हुन सक्छ, अथवा यही क्वेसनलाई अलिकति लामो पनि हुन सक्छ। सर्टमा आयो भने यो यति इटिरेसनसम्म सल्भ गर भनेर दिनु पनि सक्छ। तपाईलाई यही क्वेसनलाई के पनि भन्न सक्छ भन्दाखेरि using Newton-Raphson method to find the roots of the equation in this interval in the first iteration भनेर दिन सक्छ। पहिलो इटिरेसनमा नै तपाईले त्यो भ्यालु फाइन्ड आउट गर्नुहोस् भनेर सोध्न पनि सक्छ। त्यो भएको हुनाले तपाईले के बुझ्न जरुरत छ यहाँनिर भनेदेखि यो क्वेसनमा जुन दिएका कुराहरूलाई चाहिँ क्वेसन अलिकति क्लियरली बुझ्न सकियो भनेदेखि सजिलो हुन्छ। हुन त लङ क्वेसन र सर्ट क्वेसन कुन नम्बर आउँछ भनेर हिजो हामी एकदमै क्लियर भइसकेका छौं। अब यसमा मैले सल्युसन सर्वप्रथम तपाईहरुलाई एउटा फर्मुला, न्युटन ऱ्याप्सन मेथडको एउटा फर्मुला रिमाइन्ड गराए। यहाँ चाहिँ एउटा फर्मुला चाहिन्छ, त्यो फर्मुला लगाएर नै हामीले सल्भ गर्छौं। फर्मुला छ तपाईहरुसँग xn plus 1 equals to xn minus fxn upon f dash xn। यो फर्मुला लगाएर न्युटन ऱ्याप्सन मेथड युज गरेर हामीले यो इक्वेसनलाई सल्भ गर्न सकिन्छ। xn plus 1 भनेर लेखेँ मैले यहाँ, xn plus 1 xn minus fxn, यो ड्याश भनेको डेरिभेटिभ हो, यो दिएको फंक्सनको डेरिभेटिभ। अब अलिकति लेट fx equals to x square plus x minus 4, यसलाई डेरिभेटिभ गरिदिउँ। डेरिभेटिभ गर्दा 2x plus 1 आउँछ, f dash x भनेको तपाईको 2x plus 1 आउँछ यहाँनिर। अब हामीलाई इन्टरभल पनि दिएको छ 1 to 1 भनेर, 1 देखि एउटा 2 सम्म सल्भ गर भनेर इन्टिग्रेसन मतलब इन्टरभल पनि हामीलाई दिएको छ। त्यो भएको हुनाले यसलाई लेट us take इनिशियल गस भनौं, गेस इनिशियल गस f0 is equals to 1 भनेर लेख्नु, किन यहाँ इन्टरभलमा तपाईलाई 1 र 2 दिएको छ, त्यहीबाट हामीले इनिशियल गस अथवा इनिशियल भ्यालुलाई 1 लेखौं भनेर लेखेको भयो। यसमा कन्फ्युज हुनुपर्ने कुनै कुरा छैन, ए नै हुनुपर्छ भन्ने छैन। लेट अस टेक द इनिशियल भ्यालु f0 is equal to 1 भनेर हामीले लेख्न पनि सक्छौं यसमा। अब we know that we have यो फर्मुला लेखेछौं, we have xn plus 1 equals to xn minus fxn upon f dash xn। यस्तो राखिदिनु हामीले यो फर्मुला, यहाँ मैले लेखे अनुसारको फर्मुला कपी गरिदिएँ। अब यसमा
फर्स्ट सेकेन्ड थर्ड यो एउटा फर्मुला भयो। यो फर्मुलाको लागि यो फर्मुलामा अब भ्यालु पुट गर्दै जाने हो। भ्यालु पुट गर्दै जाँदाखेरि के भ्यालु हुन्छ त्यही अनुसारको भ्यालु पुट गर्दै जाने हो। यसको लागि सबभन्दा पहिला हामीले x1 को भ्यालु निकाल्नुपर्छ। यहाँ x1 को भ्यालु निकाल्नलाई n को ठाउँमा 0 हुनु पर्यो। त्यो भएको हुनाले अब यहाँबाट x1 इक्वल्स टु n को ठाउँमा 1 राखिदियौँ, हामीले 0 राखिदियौँ। x0 माइनस fx0 अपन f dash x0 यो भ्यालु पुट गरेको। किनभने x1 को भ्यालु निकाल्नलाई यदि n को ठाउँमा 1 राख्यो भने त 1 + 1 त 2 हुन्छ। त्यसैले n को ठाउँमा 0 राख्यो भने 0 + 1 1 हुन्छ। n को ठाउँमा 0 राख्यो भने यहाँ पनि n को ठाउँमा 0 राखियो, यहाँ पनि n को ठाउँमा 0 राखेर यहाँ पनि n को ठाउँमा 0 राखियो। अब यसपछि भ्यालु पुट गर्दै जाउँ। यहाँनिर डाइरेक्ट गर्न पनि सकिन्छ। x1 इक्वल्स टु x0 को भ्यालु त 1 भनिसकेको छ, 1 माइनस अब यो 1 लाई लगेर इक्वेसनमा राख्दिने 1 स्क्वायर प्लस 1 माइनस 4 अपन यसको डेरिभेटिभ 2x + 1 छ। 2x + 1 मा लगेर हामीले भ्यालु पुट गर्न सक्छौँ। त्यहाँनिर 2 × 1 + 1 2 × 1 + 1 गरेर यसलाई तपाईले क्याल्कुलेसन गर्नुभयो भनेदेखि यसको भ्यालु 1.6661234667 अलिकति लामोसम्म राखिदियौँ। 4 सम्म भनौँ न, 1 2 3 4 5 सम्म लेख्दा पनि केही फरक पर्दैन। 5 डेसिमल प्लेससम्म लेखिदियौँ यसलाई। x1 को भ्यालु यति आयो। अब यसै गरी x2 को भ्यालु निकाल्ने। यहाँनिर x2 इक्वल्स टु x2 भन्नाले 2 बनाउनको लागि यहाँ x1 माइनस fx1 अपन f dash x1 हुन जान्छ। अब x1 को भ्यालु यहाँ x1 भनेको यो 1.66667 माइनस फेरि यो भ्यालुलाई लगेर त्यो इक्वेसनमा राखिदिने 1.66667 को स्क्वायर प्लस 1.66667 माइनस 4 अपन 2 × 1.66667 प्लस 1 यसलाई तपाईले सल्भ गर्नुभयो अथवा क्याल्कुलेसन गर्नु भने 1.564 अलिकति डेसिमल भन्दा पछाडि अलि बढी नम्बर 102 हुन आउँछ x1 को। वा यसै गरी तपाईले सल्भ गर्दै जानुस्। यहाँबाट x3 निकाल्नुस्, x4 निकाल्नुस्, त्यसपछि x4 को भ्यालु निकाल्दै जाँदाखेरि जब तपाईले के पाउनुहुन्छ भने जुन स्टेपमा अथवा जुन इटिरेसनमा गएर भ्यालु रिपिट हुन्छ। जस्तै यो तपाईले x3 निकालेर x4 निकाल्नु भने x3 र x4 को भ्यालु रिपिट हुन आउँछ। रिपिट हुन आइसकेपछि जुन स्टेपमा गएर तपाईले त्यो भ्यालु रिपिट हुन्छ। रिपिट भनेको कस्तो त भन्दा डेसिमल भन्दा पछाडि 3 वटा डिजिट रिपिट हुन्छ। त्यतिसम्म रिपिट भइसकेपछि तपाईले यसरी न्युटन मेथडद्वारा इक्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। आज हामीको अलिकति टाइम थोरै भएको हुनाले र क्याल्कुलेसनको पार्ट पनि अलिकति धेरै भएको हुनाले मैले थोरै क्वेसन मात्र तपाईहरुलाई सिकाउन पाएँ। मसँग अझै गस इलिमिनेसन मेथड र गस शेड्युल मेथड पनि थिए, तर म यो बाजा गर्न चाहन्छु अर्को चोटी फेरि म अर्को क्लासमा चाहिँ तपाईहरुलाई गस इलिमिनेसन मेथड, गस शेड्युल मेथड, ट्रापेजियल रुल, सिम्पसन 1/3 रुल्स र लिनियर प्रोग्रामिङका क्वेसनहरु लिएर आउने छु। हामीसँग एउटा लिमिट टाइम भएको हुनाले त्यो टाइम भित्रमा हामीले सक्नुपर्ने हुन्छ। मलाई आशा के लागेको छ भने आज यो मेरो क्लासबाट तपाईलाई बाइसेक्सन मेथड र न्युटन राफसन मेथडद्वारा तपाईले कुनै पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ भन्ने आशा राखेको साथै म फेरि अर्को क्लासमा भेट्ने बाचाका साथै आफ्नै घरमा सुरक्षित साथ राखेर सेल्फ स्टडी गर्नुला। स्टे एट होम, स्टे सेफ and keep on watching काष्ठमण्डप टेलिभिजन। आजको ओइ तिमीहरु जुस खाने हो? ओइ बिस्तारै फुट्ला है, यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार।